नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणको तेस्रो लहर अन्त्य भए पनि चौथो चरणको उच्च जोखिम। स्वास्थ्य मापदण्डमा लापरवाही नगर्न चिकित्सकहरूको सुझाव। चिनिया विदेश मन्त्री आउने चर्चासँगै बीआरआई बहसमा। एमसीसी जस्तै बीआरआई पनि कार्यान्वयनमा लैजानुपर्ने विज्ञहरूको धारणा। बजारमा अत्यास लाग्दो मूल्य वृद्धि कायमै। आपूर्ति व्यवस्था र अनुगमन गर्ने मन्त्रालय भने 10 महिनादेखि मन्त्रीविहीन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा अर्थपूर्ण शान्ति वार्ताका लागि रुससँग आग्रह। रुसलाई आफ्नो गल्ती सुधार्ने उपयुक्त अवसर भएको धारणा। अब समाचार विस्तारमा। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क र अस्पतालमा बिरामीको अवस्था हेर्दा नेपालमा कोरोना भाइरसको संक्रमण मत्थर भएको पाइएको छ। तर केही देशमा संक्रमण पुनः बढ्दै जाँदा फेरि चौथो लहर आउने त्रास फैलिएको छ। एक रिपोर्ट। गत शनिबारदेखि लगातार दैनिक 100 भन्दा कम कोरोना संक्रमित भेटिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत शनिबार तेस्रो लहर सुरु भए यताकै सबैभन्दा कम 77 जनामा कोरोना संक्रमण देखिएको थियो। त्यसयता लगातार 100 भन्दा कम नै कोरोना संक्रमित पुष्टि हुने गरेका छन्, जसका कारण अस्पतालमा रहेका आइसियु र भेन्टिलेटर खाली हुँदै गएका छन्। मन्त्रालयका अनुसार बिहिबारसम्म 26 जना आइसियु र 6 जना मात्रै भेन्टिलेटरमा छन्। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरको भयावह अवस्थाको सामना गर्नु परेको अवस्थामा तेस्रो लहर समेत पार भएको छ। तर यता संक्रमण कम हुनु र अन्य देशहरूमा नयाँ भेरिएन्ट तथा पुरानै भेरिएन्टले कोरोना बढ्दा निर्धक्क हुनुपर्ने अवस्था नभएको विज्ञहरूको धारणा छ। अहिले त हामी शिथिल अवस्थामा छौँ, यो दुई मात्र होइन। तर आगामी दिनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले खोपको जुन एउटा नियमित निरन्तरता छ त्यसलाई कहाँसम्म हामीले लग्न सक्छौँ र त्यो लगेपछिको जुन अवस्था हुन्छ, कोरोना कस्तो अवस्था हुन्छ त्यसमा निर्भर हुन्छ। त्यसले गर्दाखेरि जोखिम जिरो भनेर त हामी भन्दैनौँ, तर पक्कै पनि हामी शिथिल अवस्थामा छौँ, कोरोनाको लहरको शिथिल अवस्थामा, र हामीले आफ्नो दैनिकी गर्न सक्छौँ मजाले, तर अलिकति सतर्कता अपनाएर। पछिल्लो चीनको अवस्था हेऱ्यो भने ओमिक्रोन र डेल्टा भेरिएन्ट त्यहाँ तीव्र गतिमा फैलिएको देखिन्छ र चीन एउटा यस्तो देश थियो हिजो जो चाहिँ कोभिड-19 जिरो पोलिसीसँग लड्दै आजसम्म आउँदाखेरिमा कोभिड-19 ओमिक्रोन र डेल्टा भेरिएन्टबाट बिस्तारै ग्रसित हुँदै गइरहेको देखिन्छ भने अन्य देशहरू ओमिक्रोन र डेल्टा भेरिएन्ट कतिपय देशहरूमा संक्रमण दर कम हुँदै गएको छ भने कतिपय अवस्था देशहरूमा ओमिक्रोन अहिले पनि ओमिक्रोनका केसहरू संक्रमण दर बढेको अवस्था छ। 2 वर्ष यता निर्धक्क दैनिक जीवनयापन गर्न नसकेको अवस्था छ, तर पछिल्लो दिन आम जनजीवन सामान्यतर्फ गएको छ। यता स्वास्थ्य मन्त्रालयले समेत कोरोना संक्रमण कम भयो भनेर ढुक्क नहुन आग्रह गरेको छ। संक्रमणको अहिलेको घटिरहेको सङ्ख्यालाई हामीले पूर्ण रूपमा जोखिम घटेको भनेर भन्न त सक्दैनौँ। यद्यपि ओमिक्रोनको अरू देशहरूको अनुभव हेर्दा संक्रमण स्वाट्टै बढेर जाने र छोटो समयमा घट्ने अनुभव नै छ। यतिखेर अमेरिका सहित विश्वका धेरै मुलुकले लकडाउनका प्रतिबन्ध खुकुलो पारेका छन्। यद्यपि केही मुलुकमा अझै पनि दैनिक संक्रमितको संख्याले रेकर्ड बनाइरहेको छ। पहिलो सार्स-कोभ र त्यसपछि डेल्टा अनि ओमिक्रोन कोरोनाका कारण 3 भेरिएन्टले विश्वभर धेरै मानिसको ज्यान लियो। अब कोभिडको नयाँ भेरिएन्ट डेल्टा क्रोन युरोप, उत्तर अमेरिका र दक्षिण अमेरिकामा भेटिएका छन्। अहिलेका लागि यो नयाँ भेरिएन्ट विरलै भएको र यो डेल्टा र ओमिक्रोन संयुक्त भाइरस ओमिक्रोन भन्दा बढी संक्रमण भएको कुनै प्रमाण नभेटिए पनि यसले त्रास पनि उब्जाएको छ। कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु मानिएको चीनमा समेत कोरोना संक्रमण बढ्दै गएको अवस्थामा कोरोना संक्रमणलाई पूर्ण रूपमा व्यवस्था नगर्न विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ सृजना कार्की, काठमाडौँ। स्थानीय तह निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत गर्दै उम्मेदवारी दर्ताको मिति तोकेको हो, जसमा आयोगले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय निर्धारण गरेको छ।
शुक्रबार पास गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याइएको छ। त्यसैगरी वैशाख 12 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको नामको सूची प्रकाशित गर्ने आयोगले जनाएको छ। वैशाख 13 मा उम्मेदवार विरुद्ध उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने र उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने आयोगले जनाएको छ। 16 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिनेछ। 30 वैशाखमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। त्यसको 48 घण्टा अघि अर्थात् वैशाख 27 गते मध्यरातदेखि मौन अवधि लागू हुनेछ। यसअघि हिजो आयोगले स्थानीय तहको निर्वाचन आचार संहिता सार्वजनिक गरेको थियो। निर्वाचनमा उम्मेद्वार बन्न चाहेमा हाल कार्यरत जनप्रतिनिधिले पदबाट राजीनामा दिनुपर्ने विषय विवादित बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यस्तो प्रावधानको विरोध गरेको छ भने अन्य दलले सकारात्मक भएको बताएका छन्। हाम्रो जस्तो विकासशील मुलुकले अन्तर्राष्ट्रिय सम्झौता त गर्छन्, तर त्यसको कार्यान्वयनको पाटोलाई बेवास्ता गर्दा त्यही सम्झौता गलपासो बन्ने गरेको छ। अनुदान सहयोग आउने एमसीसी सम्झौता अनुमोदन गरेको नेपालले चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI पनि स्वीकार गरेको छ। तर उक्त परियोजना पनि ऋण र अनुदानमा नभई पूर्ण रूपमा अनुदानमा आउनुपर्ने आवाज उठ्न थालेको छ। एक रिपोर्ट। सन् 2013 मा चिनिया राष्ट्रपति सी जिङपिङले आफ्नो महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अगाडि सारेका थिए, जसलाई नेपालले सन् 2014 मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्च 21 मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदै सन् 2017 मे 12 मा BRI परियोजनामा हस्ताक्षर गरेको थियो। संविधान जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा समेत दुवै पक्षको संयुक्त हस्ताक्षर भएका 14 बुँदामध्ये बुँदा नम्बर 6 मा BRI लाई प्रष्टसँग खुलाएर लेखिएको छ भने अन्य धेरै बुँदा समेत BRI परियोजनासँग सम्बन्धित रहेको प्रष्ट देखिन्छ। तर BRI को विषयमा जुन तहले छलफल हुनुपर्ने हो त्यो भने भएको छैन। नेपालमा भारत, युरोपियन युनियन र अमेरिकासँगका सम्झौताबारे दफावार छलफल हुने गरेको छ, तर BRI के हो, कुन कुन एजेन्डा छन् भन्ने बारेमा ठोस छलफल भएको छैन। BRI सम्झौताको केस्रामा छलफल भएको छैन। BRI अनुदान र ऋणको प्रोजेक्ट भएकाले पनि यसलाई अगाडि बढाउन र त्यसको कार्यान्वयनको पक्षलाई मजबुत बनाउन नेपाल कटिबद्ध हुनुपर्ने चीनका लागि नेपालका पूर्व राजदूत महेन्द्र बहादुर पाण्डेको बुझाइ छ। ऋण गलत नहुने तर समयमा नै प्रोजेक्ट नबनेमा ऋण गलपासो हुने उनको बुझाइ छ। हाम्रो चाहिँ के भने लिङ्गरिङ गर्ने एउटा प्रोजेक्ट ल्याउने अनि 5 वर्षको प्रोजेक्ट भन्ने 25 वर्ष नगर्ने गर्यो भने चाहिँ तपाईँले ग्रान्ट पनि तपाईँको युटिलाइज हुँदैन, लोनले त तपाईँ डुब्नुहुन्छ, कुरै भएन। त्यसो भए हुनाले यो चाहिने लोनसँग डराउनु पर्ने, ग्रान्टको निम्ति र्याल चलाउनु पर्ने कुरा होइन। विकास निर्माण कसरी गर्ने र कुन समयमा भित्र कम्प्लिट गर्ने भन्ने एउटा डिटर्मिनेसन तपाईँसँग भयो भने त्यसको आधारमा तपाईँ लोन पनि लिन सक्नुहुन्छ, तपाईँ के अरे ग्रान्ट्समा पनि काम गर्न सक्नुहुन्छ। चीनले अगाडि सारेको BRI प्रोजेक्टका 5 पाटा छन्: नीतिगत संयोजन, कनेक्टिभिटी, अवरोध रहित व्यापार, वित्तीय समन्वय र जनसम्बन्ध। तर चीनले देखाएको अन्य देशप्रतिको अर्थनीतिले भने BRI को विषयमा पनि सोच्न बाध्य बनाएको छ। पाकिस्तानको मोन्टेनेग्रोमा एक सडकको लगानी देशको कुल ग्रास्त उत्पादनको 1/4 छ भने लाओसको एक रेलमार्ग कुल ग्रास्त उत्पादनको झण्डै आधा छ। चीनको अनुदान र ऋण मिश्रित उक्त परियोजनाले पाकिस्तानलाई थिलो बनाएको छ। उता श्रीलङ्का सरकारले चिनिया ऋण तिर्न नसकेपछि हम्बनटोटा चिनिया कम्पनीको स्वामित्वमा गएको छ। BRI लाई ऋणको रूपमा नै स्वीकार गर्ने हो भने हाम्रो पनि यस्तै अवस्था नआउला भन्न सकिन्न। अरू मुलुकको दृष्टान्त भन्दा पनि हामीले कार्यान्वयनमा जोड दिनुपर्ने उनको भनाइ छ। कुन मुलुकले कसरी लियो र कुन मुलुक कसरी डुब्यो भन्ने कुरालाई आधार बनाएर मैले अघि पनि भने हामी थरथर काँप्दै बस्ने होइन, बुद्धिमत्तापूर्ण ढङ्गबाट ढङ्ग पुर्याएर अनि हाम्रो टेक्निकल लाइनलाई पनि हेर्ने, कानुनी क्षेत्रलाई पनि हेर्ने, आफ्नो लगानी गर्न सक्ने क्षमतालाई पनि हेर्ने, त्यो क्षमता अभिवृद्धि गर्ने तौर तरिकाहरूलाई पनि हेर्ने र त्यसलाई लागू गर्ने हो। त्यसैले कुन मुलुकले कसरी गर्यो, कहाँ को डुब्यो, कहाँ को चाहिने तैरियो भन्नेतिर हामी लाग्ने होइन कि आफ्नो मुलुकको हित हुने गरी हामी कसरी काम गर्छौँ र कसरी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अरू सुदृढ बनाउँछौँ भन्नेतिर हाम्रो ध्यान जानुपर्छ। अझै अचम्मको कुरा त BRI को हस्ताक्षरित दस्तावेज अझैसम्म सार्वजनिक भएको छैन। यो
ऋण र अनुदान दुवै भनिएकोले पूर्ण अनुदानका लागि नेपालले कूटनीतिक पहल गर्नुपर्नेमा पनि जानकारहरूले जोड दिएका छन्। BRI परियोजना नै ठिक छ अथवा छैन भन्ने होइन, तर नेपालमा पारदर्शी रूपमा छलफल नहुँदा विभिन्न आशंका भने बढ्दै गएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ डेभिड पाण्डे, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महँगीले आकाश छोएर नागरिक बाँच्न नसक्ने स्थितिमा पुग्दा पनि सरकार कानमा तेल हालेर बसेको छ। यस्तो अवस्थामा महँगी घटाउन रणनीति बनाउने अनुगमन गर्ने मन्त्रालय पनि मन्त्रीविहीन छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रधानमन्त्री स्वयंले राखेका कारण पनि कार्य सम्पादन नराम्ररी प्रभावित भएको छ। एक रिपोर्ट। गत असोज 24 गते नियुक्ति भएको केही घण्टामै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले राजीनामा दिए। कारण थियो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कोटाबाट मन्त्री बनेको आरोप लाग्नु। यही विषय यसरी गिजो लियो कि हमालले त राजीनामा नै दिनु पर्यो। चोलेन्द्र शमशेरलाई पनि यी लगायतका कारणले महाअभियोग खेप्न बाध्य पार्यो। हमालको राजीनामापछि उक्त मन्त्रालयले मन्त्री पाएको छैन। मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवाको जिम्मामा छ। लामो समयसम्म मन्त्री नहुँदा मन्त्रालयको तथा मातहत रहेका अन्य निकायहरूको काम प्रभावित भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकास र सहजीकरणको लागि स्थापना भएको मन्त्रालयमा असारदेखि नै मन्त्री छैनन्। प्रधानमन्त्री देउवाले आफ्नो यो कार्यकालमा जम्मा 1 दिनका लागि मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गर्न सके। प्रधानमन्त्री देउवाले आफू नियुक्त भएको 88 दिनसम्म मन्त्री परिषदलाई पूर्णता नै दिन सकेका थिएनन्। त्यसपछि मन्त्री हमालले राजीनामा दिएपछि त्यसयता मन्त्रालय मन्त्रीविहीन छ। प्रधानमन्त्री देउवाले मन्त्रालयको कार्यभार सम्हाले पनि मन्त्रीले गर्नुपर्ने काम भने रोकिएका छन्। प्रधानमन्त्री अधिकांश समय राजनीतिक कार्यक्रममै व्यस्त हुने भएकाले मन्त्रालयका फाइलहरू अघि बढाउन नसकिएको मन्त्रालयका अधिकारीहरू बताउँछन्। उक्त मन्त्रालय सम्हालिसकेका एमाले नेता लेखराज भट्ट पनि विभागीय मन्त्री नहुँदा ठूलो समस्या पैदा हुने बताउँदै विभागहरू पनि प्रभावकारी रूपमा परिचालन नहुने र त्यसको मार उपभोक्तालाई पर्ने बताउँछन्। सचिवहरूले अब प्रधानमन्त्री कहाँ जाँदा त समय लिनुपर्ने हुन्छ, अनि त्यसले के हुन्छ भने समय नपाउने हुन्छ र अनि प्रधानमन्त्रीले समग्र फाइलको अध्ययन गर्ने कुरामा पनि समस्या हुन्छ त्यहाँ र समय लाग्छ। उसले अध्ययन गर्न चाहे पनि प्रधानमन्त्रीले त्यसले मन्त्रालयका काम कारबाहीमा ठुलै समस्या पैदा गर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नहुँदा मन्त्री अध्यक्ष हुने कुनै पनि समितिको बैठक बस्न सकेको छैन। बैठक नबस्दा अनुमति लिनुपर्ने उद्योग दर्ता रोकिएको छ। यस्ता थुप्रै समस्याबाट मन्त्रालय गुज्रने र त्यसको मार नागरिकमा पर्ने बुझाइ छ सोही मन्त्रालयमा लामो समय बिताएका पूर्व प्रशासकको। पोलिसी डिसिजनमा र क्याबिनेटमा जान्छ त्यो अर्कै कुरा पार्ट हो। डे टु डे अब कति एडमिनिस्ट्रेटिभ डिसिजन पनि वास्तवमा मन्त्रीले गर्नुपर्ने प्राइम मिनिस्टरकै लानुपर्ने हुन्छ होइन। अब त्योमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पक्कै हो। वाणिज्य पार्टमा हेर्ने हो भने त्यसको चाहिँ त्यसले आउटकम जुन भन्छ नि उसले निकाल्नुपर्ने आउटकम चाहिँ अलिक ठुलै छ त्यो होइन। अब किनभने त्यसले देशकै इकोनोमीलाई अब जस्तै ट्रेड डिफिसिट घटाउने भन्ने कुरा छ नि होइन। अब ठुलो ह्युज रूपमा इम्पोर्ट भइरहेछ, एक्सपोर्ट पनि कम भइरहेछ। यसरी महिनौसम्म मन्त्रालय मन्त्रीविहीन बनाउँदा सरकारको सुशासनको प्रतिबद्धता कागजमै सीमित हुने जानकारहरू बताउँछन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिलसेनाको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अर्थपूर्ण शान्ति र सुरक्षा वार्ताका लागि आह्वान गरेका छन्। रुसी सेनाले आक्रमण तीव्र पारिरहेका बेला राष्ट्रपति जेलेन्स्कीले विलम्ब नगरी रुससँग वार्ताका लागि आह्वान गरेका हुन्। वार्ता रुसलाई उसको गल्तीका कारण भएको क्षतिलाई न्यून गर्ने एउटा अवसर भएको उनको भनाइ छ। यो भेटघाट र वार्ताको समय भएको उल्लेख गर्दै उनले क्षेत्रीय अखण्डता पुनर्स्थापना र युक्रेनका लागि न्याय कायम गर्न आफू प्रतिबद्ध रहेको बताए। वार्तामा आउन नमाने रुसको लागि ठूलो घाटा हुने उनको भनाइ छ। युद्धमा भोग्नु परेको घाटा पूर्ति गर्न रुसलाई धेरै पुस्ता पर्खिनुपर्ने उनी बताउँछन्। यसअघि रुस र युक्रेन बीच चौथो चरणको वार्ता सम्पन्न भइसक्दा पनि परिणाममुखी हुन सकेको छैन।
अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिगमा लिड्सले वुल्फ्सलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको तेस्रो लहर अन्त्य भए पनि चौथो चरणको उच्च जोखिम, स्वास्थ्य मापदण्डमा लापरवाही नगर्न चिकित्सकहरूको सुझाव। चिनिया विदेश मन्त्री आउने चर्चासँगै बीआरआई बहसमा, एमसीसी जस्तै बीआरआई पनि कार्यान्वयनमा लैजानुपर्ने विज्ञहरूको धारणा। बजारमा अत्यास लाग्दो मूल्य वृद्धि कायमै, आपूर्ति व्यवस्था र अनुगमन गर्ने मन्त्रालय भने 10 महिनादेखि मन्त्रीविहीन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा अर्थपूर्ण शान्ति वार्ताका लागि रुससँग आग्रह, रुसलाई आफ्नो गल्ती सुधार्ने उपयुक्त अवसर भएको धारणा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।